नमस्ते दर्शकबिन, पवित्र गार्डन्समा फेरि स्वागत छ हजुरलाई। आज मेरो हातमा के देख्नु भएको छ, यो हो OWDC, यो लिक्विडमा हो। कहाँबाट आयो भन्नुहुन्छ हजुरले? मलाई यहाँ हाम्रो वीरतामुणमा एकजना दाईले मलाई माया गरेर दिनुभएको, साजन बन्सल दाईले दिनुभएको। दाई, तपाईँले यो मलाई एकदम अमूल्य, एकदम कीमती चिज दिनुभएको छ, दिनुभएकोमा एकदम थ्याङ्क यू भेरी मच भन्न चाहन्छु है दाजु। उहाँ दाईले चाहिँ कहाँबाट ल्याउनु भएको भन्नुहुँदै थियो कि इन्डियाबाट अनलाइनबाट मगाउनु भएको भनेर भन्नुहुँदै थियो। यहाँ चाहिँ नपाएर भेट्नु भएन अरे के? अनि यो लिक्विड, यो हाम्रो यो लिक्विड चाहिँ के हो भने चाहिँ हामीले जति पनि हामीले किचन वेस्ट हुन्छौँ, पत्करहरू हुन्छ, पात पतिङ्गर जति पनि जे पनि हुन्छ, हामीलाई समय लाग्छ होइन, त्यो चाहिँ डिकम्पोज हुनुको लागि एकदम सहयोग गर्छ। अनि यो फेरि केमिकल हो कि अर्ग्यानिक भन्नुहुन्छ होला, एकदम अर्ग्यानिक यहीँ लेखिराखेको छ, अर्ग्यानिक वेस्ट डिकम्पोजर हो है त लिक्विडमा यो। अब जस्तो कि हामीले दुधलाई अब दही बनाउनुको लागि के चाहिन्छ, जमन चाहिन्छ नि त होइन, अनि त्यही हो यो चाहिँ मान्नुहोस् कि त्यही हो। हामीले यो लिक्विड अब यसरी लिक्विड अब यो अब 50 ml को छ भने चाहिँ हामीले धेरै मात्रामा कसरी बनाउने? अब जमन त अलिकति भयो हुन्छ होइन त, अनि जस्तो कि यो 20 L छ, हजुरले 1000 L पनि बनाउन सक्नुहुन्छ, 100 L पनि बनाउन सक्नुहुन्छ। अनि कति कति मात्रामा के हाल्ने भनेर त्यो सबै मैले प्रोसेस देखाउने छु। अनि त्यही एक किसिमको जमन हो है त यो OWDC मैले 20 L पानीमा बनाइसकेको छु। अब यस्तै गरेर चाहिँ यो हाम्रो कम्पोस्टर, यो डिकम्पोजर हामीले कसरी बनाउने त हेर्नुहोस्। यो पनि 20 L मैले बनाइसकेको छु। अरू फेरि कहिले युज गर्ने हो दिदी भनेर भन्नुहुन्छ हजुरले, पक्कै पनि एक हप्ता भएपछि मात्रै हामीले यो युज गर्ने हो, चलाउनु पर्छ। यो पानी भयो, यो 20 L पानी भयो हजुरले, 20 L पानीमा हजुरले 200 g लाउनुपर्छ। के चाहिँ लाउनुपर्छ भन्दाखेरि यो गुड, यसरी गुड पनि भनिन्छ, भेली पनि भन्छ, सक्खर पनि भन्छ। अनि यस्तै गरेर यो गुड चाहिँ अब यस्तो छ भने यसरी नै मैले हमेसा मैले यसरी बनाइराख्नुपर्छ, त्यही भएर मैले यसरी नै मैले गुडहरू यो लिएर राख्छु। अरू हजुरले 1000 L यसरी बनाउने, यसरी यो बनाउनु भयो भने, यो कम्पोस्टर बनाउनु भयो भने 1000 L 1 kg चाहिन्छ। अनि मान्नुहोस् यी सिम्पल तरिकाले कि यो 10 L 100 g गुड हाल्नुपर्छ, अरू 20 L 200 g। यो 200 g ट्याक्कै छ, मैले ओजन गरेर मैले ठिक्कै हालेको, अनि थोर बेसी पनि ओजन गर्ने छैन भने थोर बेसी त हुन्छ साथीहरू। अनि यो हेर्नुहोस्, यो चाहिँ जमन भयो, जमन भन्छ दही जमाउने एउटा भनौँ न त्यही मात्रा हो। अनि यस्तै गरेर यो 20 L बाल्टीमा यसरी नै मैले जमाउनेछु, यसरी नै हाल्नेछु, यसरी नै राखिदिनेछु। अनि हजुरले फेरि यो कति लाउने हो भन्नुहुन्छ होला, यो वेस्ट अर्ग्यानिक वेस्ट डिकम्पोजर कति लाउने भन्नुहुन्छ होला हजुरले, पक्कै पनि क्वेसन आउँछ होइन। हजुरले 1000 L पनि यो एक बोतल यो 50 ml लाउनु सक्नुहुन्छ, यो 20 L पनि 50 ml नै लाउँदा हुन्छ, जति लाए पनि हुन्छ, यो हामीसित पर्याप्त मात्रामा छ नि त। अब एकखेप हामीसित चाहिँ बनाए यो चाहिँ यति दबाई चाहिँ भेट्यो भने चाहिँ हामीले लाइफ टाइम, हामीले लाइफ सर्कल, हामीसित कहिले टुट्दैन। हामी प्लान्ट लभर होस् चाहे खेती किसान गर्ने दाजुभाइ दिदीबहिनीहरूको साथमा हमेसा रहन्छ। अनि मैले गुड लाएँ, यो 20 L पानी भयो, अनि यसै गरेर यो सबै नै यसरी खनाइदिनुहोस्, यो यतिकै यो सबै खनाइदिएँ मैले। अनि यसै गरेर दिनमा 2-3 चाहिँ हामीले हलाइराख्नुपर्छ। अरू यसलाई घाममा राख्ने हो कि बाहिर भित्र शीतलमा राख्ने भनेर भन्नुहुन्छ है त, पक्कै पनि यसलाई चाहिँ भित्रै नै शीतलमा छोपेर, अब यो गुलियो छ नि त, गुलियो पदार्थ, अनि किराहरू यो झिँगाहरू आउने गर्छ, त्यस कारणले चाहिँ हामीले छोपेर राख्नुपर्छ। अनि अहिले यस्तो छ, हाम्रो यो पाकिसक्यो बनिसक्यो भनेपछि चाहिँ यस्तो कलर आउँछ है त, यस्तो कलर आइसकेपछि एक हप्तामा टोटल यस्तो कलर आउँछ। यो मेरो मदर कल्चर हो, यो पहिलाको योभन्दा अगाडि बनाएको यो हेर्नुहोस् यस्तो भएको छ। अनि यो कसरी युज गर्ने हो, के गर्ने हो भनेर म सबै भन्नेछु, अहिले देखाउनेछु मैले प्र्याक्टिकल गरेर है त। अनि यस्तै गरेर दिनमा 2-3 खेप चाहिँ चलाउनु नबिर्सिनुहोस्। मसित अहिले 20 L बाल्टी छ र मैले 20 L बनाएँ, 1000 L अब ठुल्ठुलो अब ड्रमहरू मैले किनेर ल्याएर चाहिँ मैले धेरै मात्रामा बनाउने छु है त साथीहरू। अरू साथीहरू हेर्नुहोस्, यो मेरो यो गुड हालेर त्यो दबाई हालेर मैले यस्तो भयो कलर, अनि अर्को कलर यो बनिसकेको चाहिँ यस्तो कलर आउँछ। अनि एउटा कुरा याद गर्नुहोस् कि हजुरले बनाउँदाखेरि हमेसा
प्लास्टिकको बाल्टीमा बनाउनु होला, सिल्भरको टिनको बाल्टीमा पदार्थमा भाँडामा चाहिँ नबनाउनुहोस्। अरू यसरी चलाउँदाखेरि नि हजुरले फलामकोले कहिले पनि नचलाउनुहोस्। यसरी चलाउँदाखेरि कि काठले काठको डन्ठीले चलाउनुहोस् कि प्लास्टिकको डन्ठाले यसरी चलाउनुहोस् है त। अनि फलामको युज गर्नु हुँदैन है त साथीहरू, यो भाँडा पनि अनि यो चलाउने पनि। हेर्नुहोस् यो कम्पोजरको, यो पनि मदर आमै हो, यो पनि आमै भइसकेको, अब एक एक हप्ता, यो एक हप्ता भन्दा पनि धेर भयो। हजुरले फेरि कति समयसम्म राख्दा मिल्छ भनेर भन्नुहुन्छ, जति पनि समयसम्म राख्नु सक्नुहुन्छ, तर कसले राख्ने होइन, हामीले युज त गर्नुपर्छ, तर हामीसित यसरी धेरै दिनसम्म बसिराख्दैन क्या साथीहरू। अनि अब यसरी बोतल खाली भएपछि मैले यसरी नै यसरी निकालेर यसरी राखिदिने छु। कोही साथीहरूले नजिक हुने साथीले माग्नु भयो भने मैले यसरी नै दिनेछु, तर यति लिटर लिटर चाहिँ अब मसित नि अहिले फिलहाल मैले म नयाँ नयाँ हो नि त, त्यस कारणले सर्टेज छ। धेरै धेरै मैले अब हजार हजार राखेँ भने चाहिँ मैले एक एक लिटर पनि दिन सक्छु, तर दबाईको लागि किन एक लिटरै चाहियो त होइन, यति भए 50 ml भयो नि त साथीहरू। अब लागौँ कि मैले कसरी मैले युज गर्छु, कसरी मेरो प्रोसेस हेर्नुहोस् है त। किचन वेस्टहरू सबै यसरी बाल्टीमा राख्ने गर्छु साथीहरू, यसरी बोरामा भेला पनि गर्नु सक्नुहुन्छ हजुरले। यो यसरी नै मैले सबै प्लास्टिक बाइक अरू सबै छ है त, यसरी नै यसरी यस्तै गऱ्यो अनि यसरी नै त्यो अघिको कम्पोजर लिक्विडमा यस्तै गरेर हालिदिनुहोस्। यसरी नै छिट्टै हामीले 40 दिनमै हाम्रो डिकम्पोस्ट हुन्छ है त, सबै एकदम कम्पोस्ट यस्तो रहँदै रहन भनौँ न, अब 6 महिना 7 महिना लाग्छ भने यो चाहिँ 40 दिनमा हाम्रो बनिसक्छ। मैले यो रोपेको भिडियो पनि देखाइसकेँ, यसमा काँक्रा सब्जीहरूको मात्रा मैले रोपिसकेको छु। अरू मैले भनिसकेको थिएँ नि साथीहरूलाई कि यसमा पातहरू पनि छ, त्यो प्याजको बोक्राहरू पनि छ, मुनि मुनि यस्तो पात पतिङ्गाहरू सबै छ, माटोमा मिक्स गरेर मैले रोपेको हो भनेको थिएँ नि, भारी हुन्छ भनेर, अब यो हल्का हुनु पऱ्यो नि त धेर ठुलो भएर। अनि यो मुनिकोलाई डिकम्पोस्ट यसरी कुहिनुको लागि अनि यही लिक्विड यसरी नै हालिदियो भने छिट्टो हाम्रो उयो हुन्छ। फेरि बोट बिरुवालाई असर पर्छ कि पर्दैन भन्नुहुन्छ है, पक्कै पनि बोट बिरुवालाई केही पनि असर पर्दैन है साथीहरू। अनि हाम्रो यो कुहिने पदार्थहरू मात्रै यसरी कुहाइदिन्छ यसरी नै। अब मसित यो पात पतिङ्गर छैन यसको मुनि होइन, यो अब स्ट्रबेरी भयो। अनि हाम्रो अब मैले त लाउँदिनँ त्यस्तो केमिकलको पदार्थहरू लाउँदिनँ कहिले पनि, म लाउँदिनँ केमिकलहरू, डिएपीहरू के युज गर्दैन के। अब बाइचान्स कसैले गरेको छ भने नि यत्तिकै लगाइदियो भने हाम्रो यो मरेको माटोहरू हुन्छ नि, मरेको माटोहरूलाई एकदम जगाउँछ, एकदम राम्रो फेरि स्वास्थ्य त्यो माटोलाई कभर गर्छ है त यो यो लिक्विड मलले। अनि राम्रै प्लान्टहरूलाई पनि यसरी नै लगाइदिनु सक्नुहुन्छ हजुरले, अनि एकदम राम्रो फस्टाएर आउनेछ यस्तै गरेर। अरू साथीहरू हजुरले त्यो अब वेस्ट डिकम्पोस्ट बनाउनुको लागि मात्रै नभएर हजुरले फलफुलमा पनि राख्न सक्नुहुन्छ, राम्रो फुल्दै गरेको प्लान्टलाई पनि एकदम झन् साह्रो राम्रो बनाउँछ। अनि अब केमिकलहरू हाल्यो भने चाहिँ त्यो गढेउला मर्ने गर्छ के, अब जस्तो कि यस्तो भुइँतिर चाहिँ भुइँतिर अब हेर्नुहोस् न, इन्डियातिर त ठुल्ठुलो एग्रिकल्चर फार्मतिर खेतीतिर त सबै हजारौँ लाखौँ टन पानीमा यसरी यो कम्पोजर बनाएर चाहिँ त्यही दिने गरेको छ। अहिले धेरै जसो यो इन्डियातिर होस्, अरू मैले धेरै सुनेको पनि देखेको पनि मैले होइन, धेरै जस्तो यो लिक्विड पदार्थ मात्रै सबै हाल्ने गरेको छ। अनि त्यो केमिकलहरू हाल्यो भने चाहिँ त्यति राम्रो फस्टाएर आउँदैन, यो चाहिँ एकदम फस्टाउँछ, अनि गढेउला पनि मर्दैन। यो लगायो भने गढेउला पनि एकदम राम्रो भएर माटो खक्कुलो पार्छ गढेउलाले पनि, अनि एकदम राम्रो हुन्छ। हजुरहरूले एकदम युज गर्नुहोस् है साथीहरू। मैले बनाएको प्रोसेस हजुरलाई थाहा भइहाल्यो, तर अलिकति दबाई चाहिँ त्यो मेन चाहिँ उयो चाहिन्छ, अलिकति दबाई चाहिँ चाहिन्छ, 50 ml चाहिँ चाहिन्छ यसको माउ चाहिँ एकदम। हजुरहरू टाढो हुनुहुन्छ भने कहीँबाट पनि हजुरले सम्पर्क गरेर लिन सक्नुहुन्छ। अनि आजको भिडियो कस्तो लाग्यो हजुरलाई, मन पऱ्यो भने लाइक गर्नुहोस्। नयाँ नयाँ मेरो साथीहरू त जुडिनु भएको छ, पक्कै पनि मलाई थाहा छ, जुडिवरि सब्सक्राइब गरिवरि बेल बटनलाई प्रेस गरिदिनुहोस्। मनमा के खुल्दुली लाग्यो कमेन्टमा लेखी पठाउनुहोस्, त्यसको रिप्लाई दिनेछु। अनि ए यस्तो पो रहेछ त, हामीले एकदम राम्रो हाम्रो माटोलाई पनि खकुलो गर्ने, अनि माटोलाई पनि एकदम राम्रो नयाँपन अब भनौँ न मल माटोलाई एकदम राम्रो बनाउने रहेछ यो मैले अहिले देखाएको यो लिक्विड कम्पोजरले भनेर सबैलाई थाहा होस्। अनि त्यसैको लागि सेयर गरिदिनुहोस् न हजुरले ल। अनि मन पऱ्यो भने मेरो भिडियोमा आएर लाइक गरिदिनुहोस्। अब एकदम अमूल्य समय लिएर हेरिदिनु भएकोमा थ्याङ्क यू भेरी मच भन्न चाहन्छु।
अनि अर्को भिडियोमा म चाँडै नै भेट्नेछु. अहिलेको लागि तपाईँको दिदी यही नमस्कार भन्न चाहन्छु. टाटा.